यहाँ पकाएको तरकारी मलाई दिनु हुन्छ, मैले पकाएको यहाँलाई, सब बाडी चुडी खाने है। नमस्कार सबैजनालाई, सधैँ जसो आज पनि फेरि नयाँ भिडियो लिएर तपाईँहरूमाझ आएको छु। र आजको यो विशेष भिडियोमा बुटवल नारायणगढ सडक खण्ड अन्तर्गतको अपडेट दिँदै गर्दा अहिले म यो सुनवलदेखि पश्चिमपट्टि, सुनवलभन्दा अलिकति अगाडि र ज्यामिरेदेखि पूर्वपट्टि, यो चाहिँ सुनवल र ज्यामिरेको बिच भागमा पर्छ। यहाँ चाहिँ अहिले सानो पुल भनौँ वा कलबोर्ड एउटा निर्माण भइरहेको दृश्य म तपाईँहरूलाई आजको यो भिडियोमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साउन्ड नराम्रो आएको होला त्यसको लागि एकदमै धेरै सरी भन्न चाहन्छु। लागौँ आजको भिडियोतिर। मेरो ब्याकग्राउन्डमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ निर्माण भइरहेको छ। यो चाहिँ अब यसलाई सानो कलबोर्ड, लगभग यो ठुलै छ, ठुलो कलबोर्ड एउटा यहाँ निर्माण भइरहेको छ। यतातिर चाहिँ ज्यामिरे पर्छ, यता तपाईँले देख्न सक्नुहुन्छ, यतातिर साइडमा ज्यामिरे पर्छ। यो निर्माण भइरहेको यो कलबोर्डभन्दा पश्चिमपट्टि ज्यामिरे पर्छ भने यतातिर चाहिँ सुनवल चोक पर्छ। सुनवल चोक र ज्यामिरेको बिचमा यो स्ट्रक्चर निर्माण भइरहेको दृश्य अहिले तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानलमा जोडिन नभुल्नुहोला। हजुरको घर कता? बरघाट। बरघाट, अनि कहिलेदेखि यहाँ काम गर्दै हुनुहुन्छ? यहाँ लगभग डेढ महिना भन्नुहुन्छ? डेढ महिना, यहाँ दुई वर्ष हुन्छ। ए, यहाँ यो ठाउँमा चाहिँ डेढ महिना? यहाँभन्दा पहिला कुन ठाउँमा हुनुहुन्थ्यो?
यो खैरिनीसम्म पुग्यो कलपट लाई चाहिँ नि उ गर्दा गर्दै फिनिसिङ लास्ट टर्म फिनिसिङ गर्ने मेरो साथी हुन्थ्यो अब त्यसमा रणबहादुर हुनुहुन्छ यहाँ बाबु हुनुहुन्छ अब सबै यो भएको ठाउँमा चाहिँ नि पारिवारिक भन्दा अति आनन्दमय जिन्दगी हुन्छ परिवार सर्वे सब आफ्नै होइन खुसी हुने काम गर्ने खुसी हुने काम गर्ने यहाँले पकाएको तरकारी मलाई दिनुहुन्छ सब बाढी चुडी खाने होइन अनि आज कति बेला खानुभयो खाना खाएकै छैन अब खाने अब खाने त्यही त उता अरू ठाउँमा त ठ्याक्क अहिले खाँदै हुनुहुन्छ त्यही त ठ्याक्क यो भ्याएपछि खाने भनेर अनि ठिक छ अनि आजलाई अब यसमा यसमा त छड लिएर आएपछि छड बुनेर अनि बल्ल हुन्छ ए यो यतापट्टिको यो ए भ्याएपछि पछि राख्ने हो त्यो भनेपछि अब खाना खाने हजुरको नाम के हो रामबहादुर नेपाली ए रामबहादुर नेपाली हामी चाहिँ कोही बरघाटका छौँ कोही चाहिँ कहाँ तपाईँको मेरो हर्दियाको यहाँ सबभन्दा टाढाको को हुनुहुन्छ टाढाको चाहिँ नि बरघाट लास्टमा होइन अझ जिम्रीबार ए दादाई यहाँ त सबै आफ्नो देशमा काम गर्न त मजै अर्कै छ नि होइन यो देशमा हामीले पैसा लिए बापत त हामीले मजुरी लिन्छ तर आफ्नो देशको लागि गरिन्छ हो यो यसभन्दा पहिले चाहिँ नि 10 वर्षको उमेर थियो म यो बरघाटमा आउँदा पाको सुरुवाल समातेरै हिँडेर चाहिँ गएको बाटोको नम्बरमा गाडी साडी केही थिएन त्यो त्यो बेलाबाट बरघाट यसो रहेको रहेछ रातिसम्म नि हुन्छ नि कहिले काहीँ त काम हिजो अस्ति गएर 2 घन्टा सुतेको म ओभरटाइम हुन्छ नि त फेरि 2 घन्टा सुतेको त्यहाँबाट 2 घन्टापछि लगभग यो अहिले यो कति 4-5 महिना भयो कि अलि रफ्तार काम अलि धेरै भएछ कि त्यहाँभन्दा पहिला अलि ढिलै थियो छिटो गराउनु छ नि त बाटो अँ छिटो यो कलबटहरू बनाएर भ्यायो भने त पिच गर्न टाइम लाग्दो रहेछ कि मेसिनहरू टन्नै छन् अझै दुःख त यहाँ त यसरी दाउन्नेतिर त्यहाँ टाइम लाग्छ अँ अप्ठ्यारै छ त्यहाँ त उता अब दाउन्ने उस यता यासमोडमा काम लगभग त्यो पिच बेस बनाउन सुरु भयो अब उता दुम्की बासको उकालोमा पनि पहाड काट्दैछ ए त्यहाँ त कता ठ्याक्क यासमोडभन्दा अलिकति माथि त्यहाँ मलाई देख्नुभयो होला त्यसो भए म त्यहाँ पनि आएको थिएँ के अरे अँ त्यहाँ म पनि आएको थिएँ कम्पनीबाट होइन मेरो यहीँ विदेशमा भएका हुन्छ नि त अब कति काम भयो के भयो त्यो जानकारी दिने हो त्यो युट्युबमा हाल्ने यो बुटोल नारायणघाट रोडमा कहाँ कहाँ के भइरहेछ त्यही हाल्ने डेभलपिङ नेपाल म बोलेको चाहिँ आउँछ बुटोल नारायणघाट रोड लेखेपछि आउँछ च्यानल यो डेभलपिङ नेपाल च्यानलको नाम हो यही यो बुटोल नारायणघाट रोडहरूको चाहिँ धेरै भिडियो हालेछु अहिले यता वनकट्टीमा पिच भएको अनि यो काउसोतीतिरको सबै छ अब यहाँको पनि हाल्छु 2-4 दिनमा यो अरू छ भिडियो यहाँ चाहिँ काम भएको देखेर अब यहाँको नि खिचेको अब यहाँदेखि उता अगाडि कता काम भएछ ए म बोलेको त पनि आउँछ होला है आउँछ आउँछ होइन त्यस्तो केही बोल्नु भएन कि होइन त ठिकै छ चाहिने कुरा गर त्यही त हो ठिकै छ नि त त्यही त ठिकै छ हामी जन्मेको नै चाहिने कुरा खाने नचाहिने कुरा मुख बनाएकै चाहिने कुरा बोल्न त हो राम्रो बोलेर कसैले केही भन्दैन कि केही भन्छ त